कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनसाय गोविन्दाय नमो नमः वरा पीडानटवरवभुः कर्णयो कर्णिकारं बिव्रतभाषकनकविशं वयजन्तीं चमालां रन्ध्रानबेडोरदरसुदया पूरयन गोप बृंदई बृंदारण्यम शपद रमण प्राविशद गीत कीर्ति नमस्कार यहाँ स्वागत है स्वबिहानी में परम पवित्र पावनी कथा में यह सृष्टि का क्रम देखि नई मनुष्य कसरी जन्म लिंशन र कस्ता कस्ता कामहरूमा उद्यम हुन्छन् र सृष्टि कसरी हुन्छ भन्ने विषयमा आदरणीय सज्जन भक्तवृन्द हजुरहरूका सामने यो प्रसङ्गलाई प्रश्न गइरहेको छु यो सृष्टि क्रममा प्रभु परमात्मा भगवान नारायण जब शयन गरिबक्षिण हुन्छ त्यो शयन गर्दै गर्दै हजारौँ वर्ष पर्यन्त जलाश्रयमा शयन गरिसकेपछि एउटा स्वर्णमय अन्न अन्डा त्यसमा प्राकट्य हुन्छ र त्यो अन्डाद्वारा अनि घ्राण शक्ति यानि शक्ति दृष्टिगोचर आँखाले देख्ने कर्णले सुन्ने अनि सबै कुरा हुँदै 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 गइसकेपछि एउटा ठुलो विराट रूप त्यहाँ चाहिँ नि प्राकट्य हुन्छ नोद त्रिष्ठ त्यो विदा विराट तो विराट स्वरूप त्यहाँबाट उठ्न सक्दैन अनि साक्षात् प्रभु परमात्मा भगवान् श्रीहरि गएर त्यहाँ प्रविष्ट भइसकेपछि चेतना हुन्छ र त्यो चेतना भइसकेपछि अनि त्यहाँबाट गइसकेपछि तँ विराट स्वरूप जुरुक्क उठ्दछ र जलमा बस्त छ पद्मासनमा त्यो विराट स्वरूप प्रभु परमात्मा भगवान जब बसिसकेपछि त्यहाँ यहाँबाट त्यो विराट पुरुष नर नारायण श्रीहरिबाट ना कमलबाट एउटा चाहिँ नि अष्टदल गरेको चाहिँ नि के छ त भन्दाखेरि कमल निक्लछन्छ त्यो कमलको फुलको माथि गएर ब्रह्मा प्राकट्य हुनुहुन्छ त्यो ब्रह्माजी त्यहाँ बसेर यता उता यसरी हेरेर हेर्न लाग्नुभयो भगवान्ले बक्सन हो यो ब्रह्मालाई चारैतिर हेर्न गाह्रो पर्यो भनिकन चाँडा मुख बनाइदिनु ल हेरि बग्छ त आदरणीय सर्जन भक्त पनि अगाडि पनि त्यही मुखले हेरिहाल्छ पूर्व पश्चिम उत्तर दक्षिण चारौँतिर ब्रह्माजी हेर्न लाग्नुभयो र्रह्माजी सोच्छ म को महाटे हो रही पर्ने कर्तव्य के नेत्र बंद कर विचार कर लग्न थो वहाँ ले सोच् मेरो यो उद्गम स्थल यही कमल हो रहा मैं जुनिकन उहाँ चाहिँ सर र त्यहाँभित्र छिर्नुभयो जाँदा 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 हजारौँ वर्ष पर्यन्त त्यो कमलको छिद्र डाँठबाट छिर्नुभयो तै पनि आदि अनन्त पाउन सक्नु भएन यसरी पाउन नसकिसकेपछि उहाँ फर्केर पुनः आएर फेरि कमलको चाहिँ नि त्यही अष्टदलमा आएर बस्नुभयो यसरी बसिसकेपछि अनि उहाँका कर्णमा यानि आकाश भन्छ यो सुनेर सुन पहिला गुरुकुलमा कस्तो परम्परा थियो भनेदेखि गुरुका चरण माड्ने गुरुका लत्ता कपडा धोइदिने कौपिन वस्त्र धुनी अनि गुरुले त विद्वान भइस तता बाबु भनेर चाहिँ आशीर्वाद दिइसकेपछि त्यो विद्वान हो नि अनि अलि समय व्यतीत हुँदै गएको आयो सत्ता सत्य गयो त्रेता आयो अलि मन्दबुद्धि भयो अनि ढुङ्गामा शिला पत्र लेख्न थाले ताम्रपत्र पत्र लेख्न थाले लेख्न पर्ने भयो त्यस सुनेर मात्रै नसक्ने भयो लेख्न पर्ने भयो अनि फेरि सत्यत्र त दपर आइसकेपछि त्यसलाई फेरि चाहिँ के त भन्दाखेरि किताबमै मयुरको भुवाखले निरमसीहरू यदि के के बनाएर चोप्दै लेख्दै चोप्दै लेख्दै यस्तो प्रकार लेख्ने छ सत्य बित्यो त्रेता बित्यो द्वापर बित्यो अब कलिउँमा आइसकेपछि मनुष्यहरू मन्दबुत्तिका भए ज्ञान कम भयो उनीहरूमा अनि त्यो ज्ञान कम भएका कारणले त्यो संस्कृत व्याकरण नपढ्ने त्यो संस्कृतको ट्रान्सलेटै गर्न सक्नु छोडे यानि उच्चारण गरि नसक्ने भयो फेरि त्यसलाई चाहिँ भारतवर्षका ऋषिमुनिहरू या विद्वान मनुष्यहरूले चाहिँ चे, त्यसको चाहिँ नि अर्थ लगाइदिनु थाल्नु अनि गर्दा गर्दै नेपालका विद्वान त्यसमा चाहिँ नेपाली भाषामा फेरि चाहिँ नि अनुवाद गरिदिनु अब सबै विद्वान सबै भागत भन्ने सबै गर भन्ने सबै सबै पुराण आदि वाचन गर्ने सर र माथि पाठ गर्यो तलको यसो कथा भन्ने त्यो विद्वान भयो त श्रुति शास्त्र यानि सुनेर जान्ने हो शास्त्रलाई शास्त्र ब्रह्माजीले तप तप भन्ने चाहिँ नि शब्द सुन्नुभयो बाबु तपस्या गर अनि ब्रह्माजीले आफ्ना नेत्रलाई बन्द गर्नु हो यो नेत्र बन्द गर्न फाइदा छ जति सय करोडौँ हजारौँ यो आँखाले चाहिँ के छ त भन्दाखेरि संसार देश छ एकपल्ट त्यो त्योदेखि त्यसको त शक्ति हरास हुँदै जान्छ त्यस कारणले ऋषिमुनिहरूले चाहिँ नि ने अधिकतर नेत्र बन्द गरेर परमात्मामा ध्यान लाउनुहुन्छ अब प्रभु परमात्मा भगवान् अब गएर ब्रह्माजी त्यो भगवानको नाभि कमलबाट उत्पन्न भएको कमलको अष्टदलमा गएर पद्मासनमा बस्नुभयो चतुर्मुख उहाँको छ र आँखा बन्द गरेर अब चाहिँ ध्यान गर्न गर लाग्नुभयो कसको भन्दाखेरि ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय उनै नमो नारायण भगवानको यस्तो प्रकारले ध्यान गरेर लाग्नुभयो ध्यान गर्दै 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 धेरै समय बितिसकेपछि भगवानले भन्नुभयो बाबु हेवत्स तिमीलाई केही इच्छा छ वरदानमा भन्दाखेरि प्रभु म सृष्टि चलाउन चाहन्छु ल तिमी सृष्टि चलाऊ भनेर उहाँले एउटा मानसिक भनेको मनबाट चाहिँ नि के त भन्दाखेरि एउटा चाहिँ नि सोध्ने बित्तिकै एउटा सन्तान चाहिँ नि रुद्र शिवलाई प्रकट गर्नुभयो अनि शिवजी प्राकट्य भइसकेपछि उहाँले चाहिँ नि भूत प्रेतादि प्रथमगणादि अनेक प्रकारका सृष्टि गर्न लाग्नु त्यो सृष्टिता ब्रह्माजी हेर्न जानु ब्रह्माजीलाई खान लागे ब्रह्माजीले शरी त्यो शरीर त्याग्द गर्नु पुनः अर्को शरीर प्राप्त गर्नुभयो अनि मानस पुत्र चारा सनक सनातन सनातन सन्त कुमार प्राकट्य गर्नुभयो उहाँहरूलाई फेरि जाऊ तपस्या गर सन्तान पैदा गर भन्नुभयो उहाँहरू जङ्गल जानु जानुभएको थियो नाराजीले चाहिँ के त भन्दाखेरि भाँड दिनुभएछ हेर गृहस्थमा राम्रो छैन भनेर भन्नुभयो र पछि गएर फेरि चाहिँ नि दक्ष ले फेरि सन्तान पैदा गरे अनि ती सन्तानद्वारा चाहिँ नि यो सारा संसार चाहिँ नि खचाखच भरियो र यस कारणले यस्ता प्रकारका कथा प्रसङ्ग आदरणीय सज्जन भक्तवृन्द बिहान पख उठेर कसैले सुन्छ सुनाउँछ भनेदेखि त्यसका पाप ताप कलमस दूर भएर जानेछन् सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामय सर्वे भद्राणी पश्यन्तु मा दुःखभाग भएत्म तस् नमो नम